नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। नेपाली सेयर मार्केट नेप्सेमा चाहिँ कसरी सही तरिकाले ट्रेडिङ गर्ने आज म यो भिडियोमा बताउने छु कि नेपालको मार्केटमा हामीले प्रोफेसनल्ली ट्रेड गरेर एउटा कन्टिन्युअस इन्कम जेनेरेट गर्न सक्छौँ त। हाम्रो स्टक मार्केट चाहिँ सानो छ, एकदमै यङ छ र यसमा चाहिँ एराउन्ड 200 कम्पनीज मात्रै लिस्टेड छन् र हामीले धेरैले सुनिने कुरा चाहिँ के हो भन्दाखेरि नेप्से बढ्दाखेरि मात्र हामीले चाहिँ इन्कम जेनेरेट गर्न सक्छौँ, त्यो पनि एकदमै लङ टर्ममा। नेप्से यङ छ र यसमा थोरै कम्पनीहरू मात्रै लिस्टेड छन्, जसमा पनि कुनै कम्पनीहरू मात्र एकदम राम्रो छन्। त्यसैले लिमिटेसन त पक्कै पनि केही न केही त छ। तर यो भन्दैमा हामीले ट्रेडिङ गरेर इन्कमै जेनेरेट गर्न नसक्ने त होइन। धेरैजना मानिसहरूले नेपाली सेयर मार्केटमा ट्रेडिङ गरेर राम्रो इन्कम गरिराख्नु भएको छ। मेरो आफ्नै साथी सर्कलहरूमा पनि धेरैजनाले चाहिँ ट्रेडिङ गरेर राम्रो इन्कम गर्नुहुन्छ। फर्स्ट हामी बुझौँ यो ट्रेडिङहरू कस्तो कस्तो टाइपको हुन्छ र नेपाली सेयर मार्केट नेप्सेको लागि चाहिँ कुन एकदम बेस्ट हुन्छ त। ट्रेडिङको चाहिँ डिफ्रेन्ट टाइपहरू हुन्छ, जस्तै द डे ट्रेडिङ, द स्विङ ट्रेडिङ, द पोजिसन ट्रेडिङ, द स्क्याल्पर। हामी यो ट्रेडिङहरूको बारेमा नि केही बुझौँ है त। फर्स्टमा हामी बुझौँ यो डे ट्रेडिङ भनेको के हो त। डे ट्रेडिङ भनेको चाहिँ हामीले कुनै पनि सेयर चाहिँ बाई गरिसकेपछि चाहिँ ओभरनाइट होल्ड नगरिकन आज नै सेल गर्छौँ। हामीले कुनै पनि सेयर चाहिँ आज बाई गऱ्यौँ भने चाहिँ हामीले आज नै त्यो सेयरलाई चाहिँ सेल गर्छौँ, जुन चाहिँ हाम्रो नेपाली सेयर मार्केटमा चाहिँ पोसिबल छैन। हामीले हाम्रो नेपाली सेयर मार्केटमा कुनै पनि सेयर बाई गरिसकेपछि हाम्रो डिम्याट एकाउन्टमा आउनलाई कम्तीमा पनि 3 डे चाहिँ वेट गर्नुपर्ने हुन्छ। त्यसैले यो डे ट्रेडिङ चाहिँ हाम्रो नेपाली सेयर मार्केटमा पोसिबल भएन। त्यसपछि हाम्रो अर्को ट्रेडिङ छ द स्क्याल्पर ट्रेडिङ। यो चाहिँ डे ट्रेडिङ जस्तै हो। यसमा पनि हामीले चाहिँ कुनै पनि सेयरलाई चाहिँ होल्ड गरेर चाहिँ राख्दैनौँ, हामीले आज किन्यौँ भने त्यो सेयरलाई चाहिँ आज नै बेच्छौँ। यसमा चाहिँ के हुन्छ भने हामीले चाहिँ कुनै पनि सेयर किनिसकेपछि चाहिँ विथिन अ मिनट अथवा विथिन अ सेकेन्डमा चाहिँ त्यो सेयरलाई चाहिँ सेल गरिसक्छौँ। यसको टार्गेट चाहिँ के हुन्छ भन्दाखेरि स्मल प्राइस मुभमेन्टमा नै प्रफिट जेनेरेट गर्ने हुन्छ। र हाम्रो नेपाली सेयर मार्केटमा पोसिबल भएको भनेको चाहिँ स्विङ ट्रेडिङ र पोजिसन ट्रेडिङ मात्रै हो। स्विङ ट्रेडिङमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले कुनै पनि सेयर चाहिँ बाई गरिसकेपछि चाहिँ फ्यु विक होल्ड गरेर चाहिँ हामीले त्यसलाई सेल गर्छौँ। पोजिसन ट्रेडिङ भनेको चाहिँ लङ टर्म एप्रोच भयो। यसमा चाहिँ हामीले विक भयो अथवा मन्थ नै होल्ड गरेर चाहिँ सेयरलाई चाहिँ सेल गर्ने गर्छौँ र यसमा चाहिँ फन्डामेन्टल एनालाइसिसको कुराहरू पनि आउने गर्दछ। मैले पर्सनल्ली नेपाली सेयर मार्केटमा इन्टर गरेको भनेको चाहिँ 2017 को लास्ट हो। म फर्स्टमा त्यही आइपिओ मात्रै भर्थेँ। जब मैले मेरो +2 क्लियर गरेँ त्यसपछि चाहिँ मैले एराउन्ड 2020देखि चाहिँ ट्रेडिङ चाहिँ स्टार्ट गरेको थिएँ। हुन त म एक्सपर्ट त होइन, मेबी 4 अथवा 5 इयरमा चाहिँ त्यो लेभलसँग पुग्न सक्छु होला। तर अहिलेलाई चाहिँ म आफूलाई एउटा इन्टरमिडिएट ट्रेडर भनेर चाहिँ तपाईँहरूलाई चिनाउन चाहन्छु। म मेरो यो 6 देखि 7 इयरको एक्सपिरियन्सबाट चाहिँ तपाईँहरूलाई चाहिँ सिकाउन सक्छु एउटा ट्रेडिङ चाहिँ कसरी बिगिनिङ फेजमा चाहिँ स्टार्ट गर्न सकिन्छ त। फर्स्ट हामी बुझौँ हाउ टु स्टार्ट ट्रेडिङ। ट्रेडिङ गर्ने भनिसकेपछि हामीले हाम्रो माइन्डलाई चाहिँ त्यही अनुसारले चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ। माइन्डसेटको चाहिँ सेयर मार्केटमा चाहिँ एकदमै ठुलो भूमिका हुन्छ। यो चाहिँ हामीले ट्रेडिङ गर्दै जाँदा समयअनुसार बुझ्दै जाने कुरा हो, तर हामीले यसलाई जति चाँडै बुझ्यौँ त्यति नै तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ। म तपाईँहरूलाई 3टा पोइन्ट भन्नेछु, त्यो चाहिँ तपाईँहरूले जति छिटो मनन गर्न सक्यो त्यति राम्रो है त। नम्बर 1 मा छ ट्रेडिङ इज नट अ गेट क्विक रिच स्किम। हामीले झ्याप्प हेर्दाखेरि ट्रेडिङ भनेको चाहिँ बाई लो सेल हाई। 2-3वटा राम्रो ट्रेडिङ गर्न सकेर इनसाइड ट्रेडिङ गर्न सकियो भने त मालामाल भइन्छ भन्ने जस्तो चाहिँ लाग्छ, तर एक्चुअलमा चाहिँ यस्तो हुँदैन। यो चाहिँ एउटा ग्ल्याम्बलिङ माइन्डसेट भयो र यो भनेको चाहिँ एउटा जुवा तास खेले जस्तै हो, जुनबाट चाहिँ हामी पर बस्नुपर्छ। ट्रेडिङलाई चाहिँ हामीले कहिले पनि ग्याम्बलिङको रूपमा चाहिँ हेर्नु भएन। ट्रेडिङ भनेको चाहिँ हामीले प्रोबेबिलिटीमा खेल्ने हो र यसलाई चाहिँ एउटा प्रोफेसनल रूपमा चाहिँ हेर्नुपर्छ र हामीले चाहिँ हाम्रो ट्रेडिङलाई चाहिँ त्यही अनुसारले चाहिँ बढाउनु पर्ने हुन्छ। त्यसैले ट्रेडिङ इज नट अ गेट क्विक रिच स्किम। हामीले हाम्रो माइन्डसेटलाई चाहिँ त्यही अनुसार प्रिपेयर गर्दै जाने हो भने हामीले ट्रेडिङबाट चाहिँ राम्रो इन्कम जेनेरेट गर्न सक्छौँ। हाम्रो सेकेन्ड पोइन्ट रहेको छ डु नट एक्सपेक्ट रेगुलर इन्कम फ्रम द ट्रेडिङ। ट्रेडिङ गर्दाखेरि चाहिँ हामीले मन्थली स्यालेरी पाए जस्तै ठ्याक्क मन्थको इन्डमा चाहिँ यति भन्ने चाहिँ हुँदैन। अझ बिगिनिङ फेजमा त यो कुरा त अझ पोसिबल नै हुँदैन। किन भन्दाखेरि हामी मार्केटको डाइनामिक अनुसार चल्ने हो। कुनै बेलामा सिग्नल आउला नआउला, हामी लसमा जान सकौँला, कुनै बेला राम्रो सिग्नल आएर हामी चाहिँ मालामाल हुन पनि सक्छौँ। त्यही भएर हामीले यो मार्केटको डाइनामिक बुझेर चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि हामीले ट्रेडिङबाट चाहिँ रेगुलर इन्कम गर्न चाहिँ सक्दैनौँ। त्यसैले हामीले हाम्रो जब नै छोडेर ट्रेडिङ गर्ने चाहिँ होइन। हामीले हाम्रो बेसिक निडहरूलाई छुट्याएर जुन पैसा बच्छ त्यसबाट चाहिँ हामीले ट्रेडिङ गर्नुपर्छ। हामीले ट्रेडिङ गर्दाखेरि एकैचोटि हामीसँग भएको सबै पैसा लगानी गर्ने पनि होइन। हामीले चाहिँ केही पर्सनहरू चाहिँ एउटा
म्यानेजेबल पोर्टफोलियो बनाएर चाहिँ हामीले चाहिँ ट्रेडिङ गर्नुपर्छ। हाम्रो थर्ड पोइन्ट रहेको छ एक्सेप्ट द लर्निङ कर्भ। ट्रेडिङ भनेको पनि एउटा प्रोफेसन जस्तै एउटा टेक्निकल जब हो, त्यसैले यसमा सिक्न चाहिँ केही टाइम पक्कै पनि लाग्छ। हामीले एउटा प्रोफेसनल रूपमा चाहिँ ट्रेडिङ गर्नलाई कम्तीमा पनि 1 देखि 2 वर्ष चाहिँ कम्तीमा पनि लाग्छ। हामीले ट्रेडिङको एउटा लेभलमा पुगिसकेपछि मात्र हामीले चाहिँ एउटा कन्टिन्युअस रूपमा चाहिँ प्रफिट जेनेरेट गर्न सक्छौँ। त्यसैले हामीले यसमा चाहिँ कन्टिन्युअस भएर चाहिँ सिकिराख्नुपर्ने हुन्छ र यसलाई लर्निङ कर्भ पनि भनिन्छ। त्यसैले हामीले हाम्रो प्यासन र पोजिटिभ एटिट्युडलाई चाहिँ ट्रेडिङ सँगसँगै बढाउँदै लानुपर्ने हुन्छ। अनि अर्को एउटा बिलिभ चाहिँ के हुनु पर्यो भन्दाखेरि मैले लस्ट गरिहालेँ भने पनि म फेरि प्रफिट चाहिँ जेनेरेट गर्न सक्छु भन्ने एउटा एटिट्युड चाहिँ राख्नुपर्ने हुन्छ। त्यसपछि अर्को प्रोसेस अथवा अर्को स्टेप भनेको चाहिँ हामीले खाता खोल्ने। हामीले नेपाली सेयर मार्केटमा चाहिँ ट्रेडिङ गर्नको लागि चाहिँ हामीले 4वटा खाता चाहिने हुन्छ। फर्स्टमा चाहिने हुन्छ हामीलाई ब्याङ्क एकाउन्ट, त्यसपछि हामीले चाहिने हुन्छ डिम्याट एकाउन्ट अथवा सेयर एकाउन्ट, जुन चाहिँ हामीले कुनै पनि ब्रोकर एकाउन्टमा गएर अथवा ब्याङ्कबाट चाहिँ बनाउन सक्छौँ। त्यसपछि हामीलाई चाहिने हुन्छ मेरो सेयर एकाउन्ट, जुन चाहिँ हामीले डिम्याट एकाउन्ट जहाँ बनाउँछौँ त्यही बनाउन सक्छौँ। त्यसपछि चाहिँ हाम्रो ब्रोकर एकाउन्ट, जुनलाई चाहिँ हामी ट्रेडिङ एकाउन्ट पनि भन्छौँ। नर्मल्ली हामीले आइपिओ भर्नलाई माथिको 3वटा एकाउन्ट भए हुन्थ्यो भने हामीले ट्रेडिङ गर्नको लागि चाहिँ लास्टको ब्रोकर एकाउन्ट पनि चाहिने हुन्छ। त्यसपछि अर्को स्टेप रहेको छ जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, त्यो हो एजुकेसन। हामीले ट्रेडिङ गर्नको लागि आफूलाई एजुकेट गर्नुपर्ने हुन्छ। ट्रेडिङ आफैमा एउटा विशाल विषय हो र हामीले सुरुवात अब कहाँबाट गर्ने त? र मेरो 6 इयरको एक्सपिरियन्सले चाहिँ के भन्छ भन्दाखेरि फर्स्टमा तपाईँहरूले यो नेपाली सेयर मार्केट नेप्सेको साइकललाई बुझ्नुभयो भने तपाईँहरूलाई धेरै नै सजिलो हुन्छ। नेपाली सेयर मार्केटमा चाहिँ बुल साइकल र बियर साइकल भन्ने हुन्छ। बुल बियर हुँदै नेपाली सेयर मार्केट नेप्से चाहिँ माथि जाने हो। यो भनेको चाहिँ के हो, यसमा पब्लिक सेन्टिमेन्ट कस्तो हुन्छ, कर्पोरेट अर्निङको कुराहरू आउँछ, फन्डामेन्टल एनालाइसिसको कुराहरू आउँछ। यिनीहरू सिक्नुभयो भने चाहिँ तपाईँहरूलाई धेरै सजिलो हुन्छ। अनि अर्को मेन बुझ्नुपर्ने कुरा भनेको टेक्निकल एनालाइसिस। टेक्निकल एनालाइसिसको बेसिक कुराहरू जस्तै प्राइस एक्सन, भोल्युम एनालाइसिस, अनि जस्तै बेसिक इन्डिकेटर्सहरू, मुभिङ एभरेज, आरएसआई मोडलहरू, यिनीहरूको बारेमा चाहिँ बुझ्नु पर्यो। अब यो सबै कुराहरू सिक्ने चाहिँ कहाँ त? तपाईँहरूले अल्छी नमानिकन इन्टरनेटमा रिसर्च गर्नुभयो भने चाहिँ यिनीहरूको बारेमा चाहिँ तपाईँहरूले सजिलैसँग पाउन सक्नुहुन्छ। सबै फ्रीमा पाउन सक्नुहुन्छ। तपाईँहरूले कुनै कोर्स लिइराख्नु पर्ने जरुरत नै छैन। तपाईँहरूले ट्रेडिङ बुक्स पढेर, युट्युबमा भिडियोहरू हेरेर अथवा डिफ्रेन्ट वेबसाइटहरू भिजिट गरेर अथवा डिफ्रेन्ट एआई टुल्सहरू युज गरेर तपाईँले सजिलैसँग चाहिँ सिक्न सक्नुहुन्छ। र अघि मैले स्टक मार्केटको साइकलको बारेमा कुरा गरेको थिएँ। त्यो सिक्नको लागि चाहिँ तपाईँहरूले एउटा वेबसाइट पाउन सक्नुहुन्छ, इन्भेस्टोपिडिया, जुन चाहिँ म आफैले पनि केही टाइमदेखि चाहिँ भनौँ अथवा मैले चाहिँ स्टार्टिङ फेजबाट नै यही वेबसाइटबाट चाहिँ धेरै कुराहरू सिकेको थिएँ। तपाईँहरू पनि यो वेबसाइट चाहिँ एकचोटि भिजिट गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ स्टक मार्केटको साइकलको बारेमा भयो अथवा बेसिक इन्डिकेटर्सहरूको बारेमा भयो, तपाईँहरूले सजिलैसँग चाहिँ यसमा सिक्न र पढ्न चाहिँ पाउनुहुन्छ। अब यो बाहेक तपाईँहरूले युट्युब च्यानलको कुरा गर्नुपर्दाखेरि चाहिँ आइडियाप्रेन्योर नेपाल चाहिँ मलाई एकदमै बेस्ट लाग्छ, जसमा चाहिँ तपाईँहरूले सरल तरिकाले चाहिँ नेपाली सेयर मार्केटको बारेमा चाहिँ बुझ्न सक्नुहुन्छ। अर्को चाहिँ मलाई सेयर मान्डु पनि एकदमै ठिक लाग्छ। यो बाहेक तपाईँहरूलाई अरू डिफ्रेन्ट युट्युब च्यानलहरू थाहा छ भने चाहिँ तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि अरूलाई चाहिँ हेल्प हुनेछ। अब टेक्निकल एनालाइसिस बुझ्नको लागि चाहिँ तपाईँहरूले नर्मल्ली वेबसाइटमा गएर चाहिँ टेक्निकल एनालाइसिस फ्री भनेर सर्च गर्नुभयो भने त्यहाँ डिफ्रेन्ट वेबसाइटहरू पाउन सक्नुहुन्छ। एउटा वेबसाइटमा चाहिँ स्टिक भएर तपाईँहरूले सिक्नुभयो भने चाहिँ तपाईँहरूले सजिलैसँग चाहिँ धेरै कुराहरू चाहिँ सिक्न पाउनुहुनेछ। मैले पर्सनली स्टार्टिङ फेजमा चाहिँ ट्रेडिङ सिक्ने टाइममा चाहिँ मैले एउटा वेबसाइट भेटेको थिएँ, babypips.com भन्ने। त्यो वेबसाइटमा चाहिँ तपाईँहरूले टेक्निकल एनालाइसिस चाहिँ सजिलैसँग सिक्न सक्नुहुन्छ। एकचोटि त्यो वेबसाइट पनि भिजिट गर्न सक्नुहुन्छ। अब बुकहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ पर्सनल्ली मेरो फेभरेट बुक भनेको चाहिँ द क्यान्डल स्टिक ट्रेडिङ बाइबल, अर्को छ प्राइस एक्सन ट्रेडिङ सिक्रेट्स, र हाम्रो अर्को बुक रहेको छ द इन्टेलिजेन्ट इन्भेस्टर बाई बेन्जामिन ग्राम। यो बुक चाहिँ टेक्निकल एनालाइसिसलाई भन्दा पनि इन्भेस्टमेन्टको बारेमा हो। तपाईँहरू सेयर मार्केटमा लागिसकेपछि चाहिँ यो बुकले चाहिँ तपाईँहरूलाई धेरै नै हेल्प गर्नेछ। त्यसैले यो बुक चाहिँ लाइफमा एकचोटि चाहिँ अवश्य पढ्नु होला। र तपाईँहरू ट्रेडिङलाई चाहिँ प्रोफेसनल रूपमा लान चाहनुहुन्छ भने यो 3टा बुक चाहिँ म तपाईँलाई हाइली रेकमेन्ड गर्छु। ओके, तपाईँहरूले ट्रेडिङको बारेमा धेरै कुराहरू त सिक्नुभयो। अब तपाईँहरूले डाइरेक्ट मार्केटमा गएर ट्रेडिङ गर्नुभन्दा अगाडि चाहिँ एउटा काम गर्न सक्नुहुन्छ, र त्यो चाहिँ मैले मेरो स्टार्टिङ फेजमा म आफैले पनि गरेको थिएँ, जुन चाहिँ मेरो लागि चाहिँ एकदमै इफेक्टिभ भएको थियो, विच इज कल्ड पेपर ट्रेडिङ। धेरैले यसको बारेमा सुन्नुभएको पनि हुनसक्छ। ट्रेडिङ स्टार्ट गर्नुभन्दा अगाडि तपाईँहरूले केही विकसम्म चाहिँ तपाईँहरूले यो टेक्निकलाई चाहिँ युज गर्न सक्नुहुन्छ।
जसले गर्दाखेरि तपाईँहरूको कन्फिडेन्ट पनि बिल्डअप हुन्छ र तपाईँहरूलाई ट्रेडिङ गर्नलाई पनि केही आइडियाहरू अथवा केही टिप्सहरू पाउन सक्नुहुन्छ। सिम्पली भन्नुपर्दा पेपर ट्रेडिङ भनेको चाहिँ डेमो ट्रेडिङ हो। अब हामीले यसमा ट्रेडिङ गर्ने भनेको चाहिँ रियल इन्भाइरोमेन्टमै हो, तर हामीले यसमा साँच्चीकै पैसा चाहिँ लगाउँदैनौँ, ख्यालमा पैसा चाहिँ लगाउँछौँ। अब यो चाहिँ कसरी सम्भव छ भन्नु होला। यसको लागि चाहिँ डिफ्रेन्ट सफ्टवेयरहरू छ जसले चाहिँ तपाईँहरूलाई 1 लाखदेखि 10 लाखसम्म चाहिँ पैसा चाहिँ एउटा डेमो ट्रेडिङ गर्न चाहिँ दिन्छ। त्यो पैसाबाट हामीले पोर्टफोलियो बनाएर चाहिँ सेयरहरू चाहिँ बाई अथवा सेल गरेर चाहिँ हामीले चाहिँ त्यसबाट सिक्दै जान्छौँ। हाम्रो नेपाली सेयर मार्केटको लागि भनेर एउटा वेबसाइट छ जसको नाम चाहिँ सेयर संसार हो। त्यसमा चाहिँ एउटा सेयर खेलाडी भनेर चाहिँ पोर्टल छ। त्यसमा चाहिँ तपाईँहरूले नर्मली लगइन गरेर चाहिँ सजिलैसँग चाहिँ पेपर ट्रेडिङ चाहिँ गर्न सक्नुहुन्छ। अब पेपर ट्रेडिङ गर्नुको फाइदा चाहिँ के छ भन्दाखेरि तपाईँहरूले चाहिँ त्यसको टेक्निकल एनालाइसिसहरूको बारेमा बुझ्न सक्नुहुन्छ। बाई कुन बेला गर्ने, सेल कुन बेला गर्ने, स्टप लसहरूको कुरा भयो। यसमा चाहिँ धेरै फन्डामेन्टल एनालाइसिसको कुराहरू नै भयो। धेरै कुराहरू चाहिँ तपाईँले सिक्न सक्नुहुन्छ। यो पेपर ट्रेडिङ गर्नाले हामीलाई प्र्याक्टिस हुन्छ र हाम्रो कन्फिडेन्ट पनि बिल्डअप हुन्छ र हामीले चाहिँ रियल मार्केटमा ट्रेडिङ गर्नको लागि चाहिँ तम तयार हुन्छौँ। फाइनल्ली हामीले यो सब पछि गर्ने भनेको रियल मार्केटमा ट्रेडिङ नै हो। हामीले स्विमिङ कसरी गर्ने भनेर सिकेको भरमा अथवा सुनेको भरमा हुँदैन। हामीले चाहिँ स्विमिङ सिक्नको लागि हामीले स्विमिङ पुलमा गएर स्विमिङ गर्नै पर्ने हुन्छ। हो त्यसै गरी हामीले ट्रेडिङ गर्नको लागि पनि रियल मार्केटमा इन्टर गर्ने पर्ने हुन्छ। सो गाइज तपाईँहरूले यस्तो तरिकाले चाहिँ एउटा बिगिनिङ फेजमा चाहिँ ट्रेडिङ चाहिँ गर्न सक्नुहुन्छ। र मैले यो भिडियोमा जे जति वेबसाइट अथवा बुकहरू चाहिँ मेन्सन गरेको छु त्यो सबैलाई चाहिँ मिलाएर तल डिस्क्रिप्सनमा राखिदिन्छु। एक्चुअली त्यहाँ गएर तपाईँले भिजिट गर्न सक्नुहुन्छ। आई होप मेबी दिस भिडियो हेल्पफुल फर यु। डोन्ट फर्गेट टु लाइक एन्ड सेयर दिस भिडियो and also don't forget to subscribe our channel for more valuable content like this. Bye bye guys, see you in the next video.